Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so अहिले चाहिँ म एज युजुअल यो भ्लग बनाउँदै मेरो क्लासतर्फ मेरो कथक क्लासतर्फ गइरहेछु दमकतिर। सो हेर्दै गर्नुहोस् अहिले चाहिँ 6 बज्न आँट्यो है। आज चाहिँ म अलिकति ढिलो भयो, अरू बेला म एकदम छिटो हुन्थ्यो है। आज चाहिँ म अलिकति ढिलो भयो। सो हेर्दै गर्नुहोस् अनि आई होप तपाईहरुलाई आजसम्मको भिडियोहरु मन पर्दैछ होला। आई होप तपाईहरुलाई आजदेखि उता पनि मन पर्छ होला। सो अहिले चाहिँ म गइरहेछु पश्चिम बस स्ट्यान्ड, जहाँबाट चाहिँ म बस चढेर चाहिँ जान्छु दमकतर्फ। ओके गाइज, सो हेर्दै गर्नुहोस् है त, म तपाईहरुलाई अब एकछिनमा भेट्छु। सो गाइज, म फाइनली दमक चाहिँ पुगेँ अनि बसबाट उत्रेर चाहिँ मलाई एकदम ढिलो भइसक्यो थियो, त्यसैले म कुद्दै अहिले पनि गइरहेको छु मेरो क्लासतर्फ। ओके, सो क्लासमा पुग्दा चाहिँ आइसकेका थिए स्टुडेन्टहरू है। म चाहिँ अलिकति ढिलो भयो, 5 मिनट जस्तो ढिलो भएछु। सो अब म स्टार्ट गरिरहेछु मेरो क्लासमा पुगेर चाहिँ सर्वप्रथम चाहिँ हामीले प्रे गर्यौँ है। जहिले पनि हामी क्लास स्टार्ट गर्नुभन्दा पहिला प्रेयर गर्थ्यौँ। सो आज पनि त्यही रुटिनलाई फलो गर्दै हामी सबैजना प्रेयर गरिरहेका छौँ। ओके, सो हाफ अफ द स्टुडेन्ट्स हेज नट अराइभ्ड, अहिलेसम्म चाहिँ आएको छैन। हेर्नुहोस् त, हामी 4 जना मात्रै छौँ अहिले। सो अहिले आउँछन् एकछिनमा। सो अहिलेको लागि चाहिँ हामी प्रेयर गरिरहेका छौँ। ओके, त्यसपछि हामी आफ्नो क्लास स्टार्ट गर्छौँ आजको दिनको लागि। ओके गाइज, सो मेरो क्लास सकिसक्यो। अब म गइरहेछु मेरो घरतर्फ, यानि कि बिर्तामोडतर्फ। सो आई होप तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। अनि अबदेखि उपरान्त म एभ्रीडे भिडियो हाल्छु है। म तपाईहरुलाई भनेको जस्तै डे 1, डे 2, डे 3, डे 4, डे 5 गर्दै हाल्छु है। सो आइतबार, सोमबार, मङ्गलबार मेरो आउँछ तपाईको आर्ट एन्ड क्राफ्टको भिडियो। अनि मङ्गलबार, बुधबार, बिहिबार आउँछ मेरो यो भ्लग्सहरू। अनि शनिबार, शुक्रबार पनि भ्लग्स नै आउँछ। अनि शनिबार चाहिँ आउँछ मेरो स्पेशल भिडियो। ओके, सो वेट टिल स्याटरडे। ओके गाइज, सो अब म भेट्छु तपाईँलाई मेरो नेक्स्ट भिडियोमा है। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। बाई।